एन्ड वेलकम टु अनदर ब्लग। आज चाहिँ अब बिहानै उठ्यो है, उठेर चाहिँ यसो कुकुरहरूले बाँदर खेद्दोरहेछ, त्यही भएर चाहिँ हामी यहाँ दाईहरू पनि अगाडि गइसक्नु भएको छ दुईजना। दाईलाई पछ्याउँदै म पनि बाँदर खेद्नु जाँदैछु अगाडि अगाडि। आजको ब्लग चाहिँ यसरी नै सुरु हुँदैछ है त। गन्दै कता हौ? शिकार खेलो शिकारीले, शिकार खेलो शिकारीले, ग्याटिसैको गोली हो गोलीले, शिकार खेल्यो शिकारीले, बाँदर भेट्नु गाह्रो भयो गाइस, गाह्रो भयो बाँदर भेट्नु। भेटिन्छ कि भन्ने सानो झिना आशाले कुदेको, हुन त यसरी कसरी भेटिँदो रहेछ बाँदर। सानो एक्सर्साइज भनौँ न, यो कुकुरले चाहिँ डरो खेदाउँछ अरे त। यो हाम्रो कुकुरले कहाँबाट आएको, यो कुकुर यो घन्टी लगाएको कुकुरले चाहिँ एक्लैले भए पनि खेद्छ अरे, डेन्जरै खेद्छ अरे, परै पुऱ्याउँछ रातभरि पनि भुक्छ पनि। ल चल है, कुकुर पनि गतिले छ है, त भाइ कुद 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 अब बाँदर भेटिएन, अब नेक्स्ट टाइम भेटिएला त हेर्दै भन्दै बाँदर देखाइदिनु त त्यहाँभित्र गोली गोली गाँठो गोली यत्रो हामी यसरी पो खेदिन्छ है दाजुभाइहरू बाँदरलाई त। काबु भएको छ यसरी खेद्दा पनि। खै कहाँ हेर्ने कथामा हेरेको थिएँ, सबै गाउँमै उठाइदिएको थियो क्या, हेर्नुभएको थियो हिरन्दाइले। हाम्रो यतातिर खेती सेपाती केही छैन है, सबै बाँदरले नै हो। तर दुईजना खाइराख्दै सिकारी हुनुहुन्छ र मात्र अलिअलि धान रोप्नु पाइएको छ तलतिर। दाजुभाइ धान बचाउ अभियान हो, अन्न बचाउ अभियान। हेलो त्यहाँ त दाइले दाईको बन्दुक बारुदहरू बिसाउनु हुँदैछ है अहिले चाहिँ। भेटिए भेटिएन आमा, अँ भेटिएन नि। ए तपाईँ उठ्दै खेद्यो? अनि कता जाने हो? दुई जरी खेदेको नि क्या धान बाँचेर छ, लडिन्जेल खेदे लडिन्जेल बाँच्यो। ए तपाईँले यता झर्नु नि दाइ, छुटाउनु भनेर धान भलेको स्वात्तै कसले बोलाएको तपाईँले चाहिँ सानो डालको छ फेरि, ज्यान सानो डाल्छ फेरि। भयो ओके, यहाँ चाहिँ हाम्रो दाइहरूको बिहानको डाइट सुरु भइसकेको छ। धानका धान काट्नको लागि चाहिँ शान्ति न चाहियो नि त, बलको काम।
त्यही भएर यहाँनिर सेतो पानी खानु हुँदैछ है त. तर पनि एकदम मजा राखिरहेछ. ल म लागौँ होला. दाइले रेडी राखिसक्नु भयो होला. यसलाई के भन्छ हो फ्याउरी हो आमा? फ्याउराउने यही हो धान. धान यस्तो यस्तो गर्ने ऊमा राम्रो कहीँ नदाखेको. फेरि अर्कै स्टाइलको यहाँ धार लगाए. अब दाईहरू चाहिँ सबै दाईहरू धान काट्न आउनुहुन्छ तल खेतमा. अनि म चाहिँ अहिले तल हाम्रो कान्छा मामा र कान्छी माइजूहरूलाई भेट्नु जाँदैछु. अनि के गर्नुहुँदैछ कसो गर्नुहुँदैछ यसो हेर्नु पऱ्यो भनेर क्या. अनि त्यस्तो भोक त लागेको छैन तर पनि तल गएर चाहिँ चाउचाउ छ भन्नुहुँदैछ माइजूले. चाउचाउ छ होला. चाउचाउ छ भने चाहिँ पकाएर खाइदिनु पऱ्यो भनेर तल चोखुम झर्दैछु है त. घरमा हुनुहुन्छ कि हुनुहुँदैन है त? हुनुहुन्छ भने चाहिँ चाउचाउ पकाएर खान्छु. भेज रम्पम हुनुसक्छ माइजूकोमा है. हुनुहुँदैन भने चाहिँ अब त्यही हो घर फर्किन्छु गएर धान काट्छु है त. घरि होइन है क्या हो गाँठे हो यही हो यही हो यही हो घर चाहिँ यही हो. यता के केहरूको करेला करेलाको झ्याङहरू रहेछ. केरा पनि रहेछ. चिउरीको बोट पनि रहेछ. पारी चाहिँ खार्मी पर्छ है. यो जुन पारी छ यतातिर चाहिँ खार्मी पर्छ. अरे है मैले पनि फिक्सै भन्न सक्दिनँ. अनि अब चाहिँ लाग्दैछु सागसब्जी पनि रोप्नुभएको रहेछ. कति सानो तपाईँ त ठिकै होला. गुलिए हुन्छ मैले गेस त गरेको थिएँ. भेज रम्पम हुन्छ अन्त भेज वाइ वाई पनि थपेको रहेछ. त्यति मात्र त फरक छ. भेज रम्पम चाहिँ पक्का हुन्छ भने त ठ्याक्क. हाम्रो माइजूले चाहिँ हाम्रो चाउचाउ बनाइदिनु हुँदैछ हामीलाई सबै मिलेर खाने है त. मेरो गेस्ट चाहिँ राइट नै भयो. भेज रम्पम भनेको यहाँ ठ्याक्कै भेज रम्पम नै छ. अनि भेज वाइ वाई एउटा थपेको छ त्यति है त. खाने तर्खरमा छौँ है त. यहाँ हाम्रो के के पनि रेडी भइसक्नु भएको छ खानुको लागि. अर्ग्यानिक बसाइमा अर्ग्यानिक खानै भन्नु पऱ्यो नि. अब हाम्रो माइजू पनि तरकारी पनि गरेछ त माइजू. ल अब सुरु गरेँ त होइन कि? अब सुरु गरौँ. ल सुरु गरे है त. ल सुरु गरौँ है त हामी त. ओके ल भाइ माइजू म त. ओके ल सुरु गरियो है त. मिल्छ त तिहारको भाग खाँदैछ. यहाँ तिहारको भाग पनि खाइँदैछ. चकलेट कुन चकलेट छ गुपी अरे. दाँते ओखर दाँते ओखर भन्छ यो हो कि दाँते ओखर कि दाँते ओखर. स्वाद त एउटै हो नि होइन कि त्यो दर्रो ओखरसँग. यो गुलियो हुन्छ है क्या त. छोकडा चाहिँ मनपर्छ मलाई. कता सुन्तला टिप्ने हो पूर्ण सर? हजुर सुन्तला टिप्न आँटेको माइजीको आदेश अनुसार रुखमा चढ्दैछु. सुन्तला पनि
मसिनो दाना मात्रै छ, ठुलो छैन। फेरि रोप्ने चाहिँ हाम्रो क्यामराम्यान नै हुनुहुन्छ, भिडियोग्राफरै हुनुहुन्छ। अब मसिनो भयो भने टिप्नु टिप्नु के त्यो चाहिँ तल काटेपछि त्यति डर नपक्रिने हो त्यो सुकेको चाहिँ सर। एउटा चाहिँ यो चाहिँ गइसकेको छ नि त कि सकिन्छ, फेरि माथिबाट त्यो डाला काट्न सकिँदैन। अब फल टिप्नुको लागि चढ्यो, फल झार्नु सकिँदैन, चढेपछि झार्नु चाहिँ गाह्रो। म चाहिँ निकै ठुलो रहेछ है, एक हात जत्रो झर्ने। टाढो हुनाले सानो देखियो क्या? हजुर, टाढोले मात्रै सानो रहेछ, निकै ठुलो पो रहेछ। माइकीले भनिहाल्छ मैले सुन्तला टिपेर यहाँ कति यति रेडी गरेको छु टक्कै। तपाईँहरू पनि अहिले गाउँठाउँमा आउनुभयो भने चाहिँ यस्तो हेर्दै गुलियो परेको सुन्तला खान सक्नुहुन्छ। पहेँलो पहेँलो गुलियो, हल्का हरियो हरियो पनि, सुनमा सुगन्ध। ल माइजूले चाहिँ के गरेको हो फेरि? हात धोएको, मालमत्ता धोएको। अहिले चाहिँ अब सिजनमा साग बनायो, सागको गुन्द्रुक, मुला काटेर चना बनाएर सिन्की बनाएर राख, पछि हिउँदोमा त्यही तरकारी खायो। अहिले खाने भने चाहिँ नाक लागिन्जेल करेला हो तरकारीमा, यसो सिबी चुच्चे हो गाउँघरमा। अनि अहिले चाहिँ हाम्रो माइजूले यो चाहिँ गुन्द्रुक बनाउनुको लागि फिजाउनु हुँदैछ है त साग। म माथि धान काट्नुतिर लागेँ है, हाम्रो माइजू पनि आउनुहुन्छ अरे, यसो सघाउ पकाउ गरिदिनु, अनि अलिक टाइम लाग्छ अरे माइजूलाई, त्यही भएर अलिक काम पनि छ माइजूको। अनि म चाहिँ अब खाजा साजा खाएँ, चाउचाउ साउचाउ पनि खाएँ, सुन्तला टिपेँ, अनि अब यही मेरो कचिया बोकेर अब म चाहिँ लागेँ है त। लै धुवा धुलो आछी दुर दुर केही नगरिकन यस्तो हिलोमा, यति यति भाँसिने हिलोमा काम गरिँदैछ है, धान काटिँदैछ। लगभग लगभग धान काटिसकिनु आँट्यो ढाडेको, हुन्छ ढाडे सकिएपछि चाहिँ माथि ठुलो खेत जाने हो। ठुलो खेत आधी उधी गरिन्छ होला, आधी उधी त के हुन्थ्यो, जस हल्का फुल्का। ल त आजको दिन यस्तै छ। कस्तो छ त दाइ, काम गराइ ठिक छ? ठिक छ, दामी छ। मेरो भाइ सप्रिया छ, बुहारी राम्रो पाल्छ, मजाले बुहारीलाई सुखी सुख दिने भयो। बुहारी पनि थाहा छ, बुहारीलाई सुख पाउने भयो नि दाजुभाइले। धेरैको माया पाउनु मजा हो नि त, रमाइलो हो नि त, त्यही भएर पापी मन हो क्या यस्तो भनेको, होइन होइन नि त। ठिक छ ठिक छ, काटिँदैछ अब लगभग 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 सकिन आँट्यो, ढाडे सकिन आँट्यो, दुई गाह्रा जस्तो पाइन्छ। धान चाहिँ फलेको छैन, त्यही पनि यसो पर फुल्का फुल्का गरिँदैछ है। घाम पानी केही नभनिकन गाउँमा दियोस् धान काट्नु चाहिँ गरिँदैछ, हल्का फुल्का भए पनि सक्दो। ल ओके गरिदिनु, रात ओके गरिदिनु, खिच्दिनु अनि ओके हुन्छ। माया मेरो हजार खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई।
फोन गरेर बुझिदिनु, एकताल बुझिदिनु नि त कति दिनको बर्गोड त पाएको थिएँ, बर्गोडले फेरि काम दिनु बसे त्यही भएर दाउने त ऊ ससुरालतिर मेरो ससुरालतिर टन्नै छ बेच्ने त बर्गो र त यत्रो यत्रो तर नभएको क्या, नभएको त के भन्नु कामै बेचिसक होला यो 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 जाड भएको यो बुटको चाहिँ कसले बोकिदिनु, गनाएर मर्न आँटे म फेरि सानैदेखि यो जाँडदेखि ऊ भएको छु कि, पानी माग्दाखेरि आमाले जाँड दिनुभएछ लोटामा खाएर छाद्दा छाद्दा त्यहाँदेखि यो के पो कोदोको दानै देख्नु नमान्ने नानाले चाहिँ अनि भातमा कोदोको दाना छ भन्नु नि त खानै खाँदिनँ थिएँ।